जापानको रक फुजीसँग काम गर्नुहुन्छ उहाँले नेपाली गीतहरूलाई लिएर नस्टल्जिया जस्तो सिडी पनि तयार पार्नुभएको छ उपेन्द्र सिंहलाई विदेशमा विशेष गरेर नेपाली शैलीका गीतहरूलाई प्रस्तुत गर्ने पियानो वादकका रूपमा सम्मान गरिन्छ हामी उहाँलाई जोरदार ताली गर्छौँ उपेन्द्रजी एउटा कलाकारको घरानामा जन्मिनु भयो उहाँका पिता ती डङ्गोल जो नेपालका प्रसिद्ध चित्रकार हुनुहुन्छ उहाँले लामो समय नेपालको दरबारमा पनि राजपरिवारलाई चित्रकला सिकाउनु भयो बम्बईको जे जे आर्ट्सबाट चित्रकला अध्ययन गर्नुभएका उहाँका पिता पनि स्वयं सङ्गीत प्रेमी हुनुहुन्छ र उपेन्द्रजीका भाइ दिपेन्द्र पनि नेपाली गीत सङ्गीतलाई अत्यन्त माया गर्ने हुनुहुन्छ र उहाँले ठिक 10 वर्ष अगाडि मसँग पहिलोपटक काठमाडौँ भरतपुर र पोखरामा सम्पन्न भएको मेरो एकल कविता भाषणमा कवितामा पियानोमा साथ दिनुभएको छ थियो र आज पनि साथ दिनुहुनेछ हामी दुवैलाई र उहाँले कविता भाषणपछि अन्त्यमा आफ्ना मन परेका दुई नेपाली गीतलाई सोलो प्रस्तुत गर्नुहुनेछ अब म कविता भाषण लाग्नेछु यो सम्भवतः हाम्रो निकै लामो पछि उपेन्द्रसँग भेट भएको छ उपेन्द्रको व्यस्तताले हामीले यो कार्यक्रम गर्नलाई निकै समय मिलाउनु पर्यो मूल रूपमा उपेन्द्रलाई कविताको निकै माया लाग्छ र कवितामाथि सङ्गीत गर्ने काम धेरै वर्षदेखि उहाँले गरिरहनु भएको छ र यसपालि उहाँले मुक्तक र कवितामा अलग अलगै सङ्गीत सुरु गर्नुभएको छ र उहाँले सामान्य रूपमा अभ्यास गर्नुभएका केही कविताहरू हामी प्रस्तुत गर्दैछौँ मैले लामो समयदेखि कविताहरू नयाँ कविताहरू उहाँलाई सुनाएँ आज कविता र मुक्तकको यो सङ्गममा विशेष गरेर मेरा केही छोटा छोटा कविताहरू प्रस्तुत गर्नेछु पहिलो कविता तम्सु म कविता भएर तिम्रो होठमा आउन चाहन्छु तिमीले तम्सुक बनाएर मलाई कागजमा थुनिदिनु म कविता भएर तिम्रो होठमा आउन चाहन्थे तिमीले तम्सुक बनाएर मलाई कागजमा थुनिदिनु म तिम्रो मनमा सजिन चाहन्थे आत्मा भएर तर तिमीले ढुङ्गा बनाएर मन्दिरमा ढुङ्गाइदियो बिहान उठ्ने बित्तिकै कुचो उठाउँछिन् तिनी स्वास्थ्य शिक्षाको पहिलो क्लासमा हराउँछिन् समझ हातमा लिएर पखाल्दै गर्दा 2 देखि 9 सम्मको गुणना सकिसकेकी हुन्छन् सबै भडापुडा पखाल्दासम्म तिनी निबन्ध कक्षामा हाजिर भइसकेकी हुन्छ गाई 4 खुट्टी जनावर हो आँखा 2 हुन्छ कान 2 हुन्छ पुच्छर यी सबै सम्झिँदा सम्झिँदै तिनी बराल सरको क्लासमा हराउँछ चियामा दुध कति दुध र पानीको मिश्रण कति यी सबै प्रश्नका सामु मिदा सीता साउ र साउनीका क्रुद्ध मुहारमा एक आँसु ल्याउँछ यो उनको पाठ हो पहिलो क्लास स्कुलबाट घर घरबाट स्कुल गर्दा गर्दै तिनी सारा पाठ छेत्याउँछिन् बाटोमा माटोमा र आफूले कोरेका पैतालाको टोपमा जब घर पुग्छिन् तिनको होमवर्क होइन हेडवर्क सुरु हुन्छ साउनीको टाउको मसाज साउनीको छोराको खुट्टाको तेलको तालमेल यसैबीच भान्सा र साउनीको बेडरुमको दुरीमा साउनी सँगसँगै चिच्याउँदै हुनुहुन्छ टिभी सिरियल सारा घर धन्दा सकेर
सिरा निमासिर राख्न नपाउँदै सीता एउटै सपना देख्छे यो स्कुलको होमवर्क कहिले सकिन्छ जिन्दगीमा उसले कयौं सरकार देख्यो तर ऊ भन्दा पनि कमजोर प्रजातन्त्र पनि धेरै देख्यो भोग्यो तर ऊ जस्तै लावारिस यो लडाईको अन्त्य होइन सुरुवात हो क्रान्ति आउँछ आउँछ बाटोमा उभिएर यस्ता नारा पम्पलेट उसले धेरै टाँस्यो धेरै च्यात्यो तर कहिले पढेन कहिले पत्याएन क्रान्ति उसलाई पराई घर गएकी दिदी जस्तै लाग्थ्यो आउँछे भोलि कुनै दिन फर्केर सोचेर हाँस्थ्यो विदेशी फिल्मको गरम पोस्टर मजदुरको हक हितको ताजा पोस्टर राष्ट्रव्यापी महासम्मेलनको ठुल्ठुला पोस्टर वा आफ्ना मसिना हातहरूले सजाएर राख्थ्यो पोस्टरको बन्डलमा सिरानी हालेर सुत्थ्यो भित्ताको पोस्टरले नै उसलाई बिर्जाउँथ्यो पोस्टरसँग उसको जीवन मरणको सम्बन्ध छ बाँच्नु मर्नुको अर्थ छ कहिले ज्यालामा कहिले ठेक्कामा ऊ पोस्टर टाँस्थ्यो तर ठेक्कामा काम गर्दा ऊ झसङ्ग हुन्थ्यो ऊ घरिघरि तर्सिन्थ्यो कहीँ देशमाथि मेरी आमाथि बेइमानी त गरिन ऊ आत्तिएर सोच्थ्यो आज घन्टाघरको मुनि फेरि नयाँ पोस्टर टाँस्यो उसले ऊ पढ्न जान्दैनथ्यो त्यसैले नाराहरूमा विश्वास गर्दैनथ्यो बाटोमा हिँड्नेहरू पोस्टर पढ्दै थिए बाल सरोकार बाल श्रमिकको शोषण नगरौँ ऊ पोस्टर टाँस्दै थियो घन्टाघरमाथि समय थियो घन्टाघर मुनि विस्मय अघि मुक्तकार सुभाष चन्द्र ढुङ्गेलले अरुण थापालाई सम्झिनु भयो यहाँ मसँग एउटा कविता यो स्वर किन्नरी तारा देवीको निधनको बेला लेखिएको उहाँप्रति हार्दिक समर्पित छ महायात्राको मौन व्याख्या मानिलिउँ यो समय मौन छ त्यो केटीको उदास औँला जस्तो सारा समय मौन छ समाचारले ट्रेडिलमा आत्महत्या गर्नु अघि जस्तै मौन छ तारा देवीको स्वर स्थान भक्तको सीमाभित्र मौन छ समय नेताको पाइला जस्तै नेता तस्बिरमा मौन छ तस्बिर पनि मौन छ समय जस्तै प्रधानमन्त्री टेलिभिजनमा संवेदना भन्दैन तर पनि मौन छ उनको उपस्थिति
स्विच अफ भएका मोबाइलका किप्याड जस्तै यो समय कोही कविता लेखेर ईश्वर बल्लभ बन्न सक्थे यो समय कोही कविता लेखेर ईश्वर बल्लभ बन्न सक्थे ईश्वर बल्लभ स्वयं माउन्ट छ नर्विक अस्पतालको बेड नम्बर 213 मात्र एउटा कुरा स्वचालित छ तारा देवीको यात्रा मौनता भित्रको महायात्रा एउटा तारा आकाशमा उदाइरहेको बेला बागमती किनारमा अस्ताइरहेछ अर्को तारा चलायमान पानीका बीचमा मौन मौन छ घोषणा मौन मौन छ घोषणा कविता छ मैले आफैलाई यसो रोमान्टिक मानेको छु तिमीलाई देखेको समय म भित्र मौन उज्यालो खस्छ अथाह वेग लिएर तिमी समक्ष मेरो सामुदायिक मनले कविताको भूगोल बनाउँछ यत्र तत्र चुपचाप तिमी कतै चुपचाप म कतै दुई अपरिचित जहाज जस्तै हामी नदीको किनार भएर बगिरहौँ समय एक स्थिति भएर पर्खिरहेछ चुपचाप चुपचाप सिमानाको बाटो भएर बसेका तिम्रा अचल नयनमा असमान जुलुस देख्छु आमन्त्रणको म नतमस्तक छु ऐनासम्म सिन्दुरको प्रतोलिका लिएर उभिएकी विधवा झैँ तिम्रा आँखाका गुफा मुनि आत्मसमर्पित छु प्रिय हामी कविताका दुई पङ्क्ति चाहिँ किनार किनार छौँ हामी कविताका दुई मुद्रा चाहिँ अदर अदर छौँ तिमीलाई देखेको समय मैले मेरो ईश्वर मरेको घोषणा गरेँ तिमीलाई देखेको समय मैले मेरो नयाँ ईश्वर जन्मेको घोषणा गरेँ साह्रै मनपर्ने यो कविता विश्व प्रसिद्ध गजलकार मिर्जा असदुल्ला खान गालिबमाथि समर्पित छ गालिबको चिहान घर वा सपिङ मल बन्ला हाउजिङ वा आकाशे बजार बन्ला केही पनि बन्न सक्छ यो भूमिमा धेरै वर्षपछि यहाँ गगन महल बन्ला वा मल्टी कम्प्लेक्सको प्रसिद्ध भवन व्यस्त भरि भराउ वा हेर्नै नसकिने अभेद्य मान्छेको भिड होला तर हुनेछ यहाँ एउटा गजल रेस्टुरेन्ट तर हुनेछ यहाँ एउटा पुस्तक पसल यो भवनको टाकुरामा रहेको गजल रेस्टुरेन्टमा कुनै गायिकाले गालिबकै गजल गाएर गाहकी बढाउला वा हुनसक्छ त्यो गगनचुम्बी भवनको पुस्तक पसलमा कुनै सेल्सम्यानले गालिबकै बोली बोलेर उनका दिवाने गालिब वा उनको गजलको सिडी बेचिरहेका हुनेछ हुनेछ कुनै सभा भवनमा गालिबको शतवार्षिकी त्यहाँ कुनै मन्त्री भनिरहेका हुनेछन् गालिब गत शताब्दीका महान चित्रकार हुन् अनि बोल्दा बोल्दै उनका झरेका आँसुलाई क्यामेरामा कैद गर्न टिभी च्यानलका लेन्सहरू तेस्रो विश्वयुद्ध गरिरहेका हुनेछन् तर कसैलाई थाहा हुने छैन जहाँ त्यो गजल गाइँदैछ जहाँ त्यो दिवानी गाली बेचिँदैछ जहाँ त्यो स्मृति सभा हुँदैछ त्यही भवनको जगमा गालिबको चिहान छ यो मेरो सबभन्दा पुरानो कविता मलाई मनपर्ने कविता यी सलाइका काँटीहरू बट्टामा थुनिएर अँध्यारोमा लुकेर लामबद्ध भएर सलाम पर्खेर कैद यातना सहेर बसेका एउटै भेषमा एउटै देशमा एउटै मुद्रामा एउटै मुद्दामा सैन्य शक्ति जस्तै तटस्थ भएर बसेका यी सलाइका काँटीहरू काठका हुन् तर बिजुलीका पाट हुन् निर्जीव छन् तर ज्योत र जागरण छन् निवे पनि व्यथा छ न निवे पनि कथा छ यी सलाइका काँटी धागो जस्तै उनिएर आगो बोकेर बसेका
वीर क्रान्तिकारीहरु जस्तै हाडहरुको रूप लिएर पहाड तोड्ने क्रममा तैनात सशस्त्र सैनिक जस्तै क्षेप्यास्त्र हो कि अर्थशास्त्र हो भ्रम बोकेर बसेका छन् यी सलाइका काँटीहरु जलेपछि कोही इतिहास बन्छ कोही उपहास बन्छ यो कविता विजेताको अनुवाद हारेको मुकुन्द बोकेर कोही घर फर्किन सक्दैन अनुहार फेरेर कोही नेपाली बन्नै सक्दैन नेपाली बन्न एउटा विजेताको अनुहार चाहिन्छ हारेपछि उसको इतिहास हुँदैन न मंगोल हुन्छ न आर्य न किराँत हुन्छ न ईसाई हार्नेको कुनै इतिहास हुँदैन कवितामा पनि लडाईँ हुन्छ शब्द र कविको तर कवि जित्छ शब्दलाई जिताएर कवि इतिहास बन्छ कविता जितेर म कविता भन्दैछु इतिहासको हार्नेको कुनै इतिहास हुँदैन इतिहास के यसरी पनि बनेको छ किराँत विरुद्ध मल्ल मल्ल विरुद्ध शाह शाह विरुद्ध समय समय विरुद्ध राणा राणा विरुद्ध सात साल आज फेरि समयले इतिहास जितेको छ समयले इतिहासलाई पनि हराएको छ हामीसँग एउटा इतिहास छ हामीले कहिले नहारेको आज इतिहास निर्माणको यो सङ्घारमा हामीले फेरि हाम्रो इतिहासलाई पनि जित्नु छ आऊ हामी उनीहरूलाई सोधौँ आऊ हामी उनीहरूलाई सोधौँ हामीसँग इतिहास तिमीहरूसँग के छ अर्को कविता परदेशमा परदेशमा कविता पढ्नुभन्दा अगाडि परदेशबाट एउटा खबर सुनेर एउटा मान्छे अम्बर गुरुङ अस्वस्थ छ भन्ने खबर सुन्ने बित्तिकै परदेशमा गरिरहेको सबै काम छोडेर उहाँ नेपाल आउनुभयो तर अम्बर गुरुङ त्यति बेला नेपालमा हुनुहुन्थेन भारतको दिल्लीको मेदान्तमा उपचार गराइरहनु भएको थियो र उहाँले अम्बर गुरुङको स्वास्थ्य उपचारको लागि सरकारसँग पैसा माग्नेदेखि लिएर आफ्नै खर्चमा दिल्ली गएर अम्बर गुरुङको भिडियो खिचेर उहाँले तत्कालीन उप प्रधानमन्त्री भीम रावलसँग पुर्याएर र केपी ओलीबाट त्यो स्वास्थ्य उपचारको खर्च जुटाउनमा सघाउ पुर्याउनुभयो त्यो युवा हुनुहुन्छ रतन चन्द जो यहाँ क्यामेराले रोपिनु भएको छ अम्बर गुरुङ बिरामी भएको खबर सुन्ने बित्तिकै सारा काम छोडेर उहाँ नेपाल आउनुभयो त्यहाँ पछि अहिले नेपालमै हुनुहुन्छ र अम्बर गुरुङसँग उहाँले अन्तिम पटक अन्तर्वार्ता पनि गर्नुभयो अम्बर गुरुङको प्रेमका बारेमा निकै रोमान्टिक अन्तर्वार्ता उहाँले कैद गरेर राख्नुभएको छ परदेशबाट उहाँ फर्केको हुनाले जोडेँ मैले परदेशमा धेरै बेरदेखि संहारमा कसैको आहटले कसैको प्रचापले ढोका डकटकाइरहे जस्तो धेरै दिनदेखि आकाशमा कागले बादललाई जिस्काइरहे जस्तो कोही आउने सन्देश लिएर बिहानीमा सूर्यले पुलिन्दा ल्याए जस्तो खुलाकीले चिठी लुकाएर डाँडामाथिबाट चिहाए जस्तो वर्षौँ वर्षदेखि दामी परिने फरफराइएको छ परदेशमा दैलो खोलेर हेर्दा सङ्घारमा कुहिरहेछ बलेसीमा चैतको पागल हावाले जिस्काएको परेको छ को आउँछ र यहाँ को आउनुहुन्थ्यो कसले पो मेरो नाममा चिठी ल्याउँछ यो परदेश छिमेकीको छानामा सुकाएको पलङको तान्नामा मङ्सिरको पैँसालो घाम लडीबुडी खेल्दैछ मेरो सिरानीमा माघको कठ्याङ्ग्रीको रात दमदम्म छ प्राणप्रिय मलाई एक मुठी घाम पठाइदिनु यो परदेश कवि रासालाई मनपर्ने यो कविता संयोगले आज रासा यहाँ आइपुग्नु भयो उहाँलाई समर्पित छ यो कविता जस्तो कुनै दिन घामसँग बोलेर हामी कविता पढ्दैछौँ घामसँग खेलेर हामी कविता लेख्दैछौँ घामसँगै हिँड्दै कविता बाँच्दैछौँ घामसँग हाम्रो साइनो छ कविता घाम पर्खालमाथि चढ्छ हाम्रो कविता सशोध हुन्छ घाम डाँडामाथि हिँड्छ
प्रखर हुन्छ पानीसँग पनि त्यो कविता लेख्छ पढ्छ र बोल्छ एक दिन हाम्रो कविता घाम बन्ला सबैलाई ज्ञान दिला वा पानी बन्ला हाम्रो कविता सबैलाई माया दिला फेरि पनि हामी कविता लेखिरहौँ तर कविता त हामीसँगै रहन्छ कुनै एउटा यस्तो दिन घाम रहला पानी रहला हाम्रो कविता नरहला तर हामी घाम पानीमा कविता भरिरहनेछौँ पढ्दा सधैँ आनन्द लाग्ने कुरा नै कविताले धेरै स्पर्श गर्छ जस्तो अशेष मल्लबाट कविता समय उभ्रिएछ भने म तिमीलाई माया गरौँ होइन त्यस्तै एउटा रोचक कविता हो उहाँको कविता पढ्दा हामी जस्तो कविता लेख्न नजानेलाई कविता लेखौँ लेखौँ जस्तो लाग्छ तिमीलाई चिठी पठाउँदा आँसु पठाउन मन लाग्छ तिमीलाई चिठी पठाउँदा आँसु पठाउन मन लाग्छ आँसु कतै बाटोमा सुक्छ कि भनेर आँखा नै टाँसेर पठाउन प्रसिद्ध चित्रकार गोविन्द डङ्गोलले एउटा संस्मरण सुनाउनु भएको मलाई साह्रै रोचक लाग्छ गोविन्द डङ्गोल राजदरबारमा श्रुति शाहलाई पेन्टिङ सिकाउनु हुँदो रहेछ दरबार हत्याकाण्ड भएपछि उहाँसँग एउटा अन्तर्वार्ता लियो तपाईँलाई श्रुतिलाई पेन्टिङ सिकाउँदाको यादगार अनुभव के छ भन्दा उहाँले भन्नुभयो म चाहिँ रङ सिकाएपछि ब्रस खुब छिटो धुन्थेँ अनि ब्रस धुँदै गर्दा पानी खेर फाल्थेँ श्रुति सरकार पछाडि कराउनुहुन्थ्यो अरे सर सर धेरै पानी न खर्च नगर्नुहोस् हाम्रो पनि यहाँ पानी आउँदैन धारमा एउटा कलाकारले अर्को कलाकारलाई चिनेको त्यो दृश्य मलाई बडा रोचक लाग्छ अनि उहाँले गोविन्द डङ्गोलले श्रुति शाहलाई सोध्नु भयो एकपटक बिहापछि तपाईँको के इच्छा छ सरकार त्यस्तो भन्दा मलाई गोरखसँग मोटरसाइकलमा पानीमा भिजेर काठमाडौँमा पुरा घुम्न इच्छा छ तर गोरखलाई मोटरसाइकलै चलाउँदैन सरकार अहिले यहाँ धेरै राजा महाराजाका कुरा पनि भए यही प्रसङ्गलाई यहाँ एउटा कवितामा म जोड्छु परिभाषा धेरै कुरा बदलिएको छ यो मानव शालामा नबदलिएको एउटा कुरा छ त्यो परिभाषा परिभाषा सबैका दुई प्रकारका हुन्छ नयाँ र पुरानो दरबार नयाँ सडक नयाँ कानुन नयाँ संविधान नयाँ तर मान्छे यहाँ पुराना भएका छन् मान्छे त पहिले पो थिए अहिले जनता भएका छन् पहिले मूर्त थिए अहिले अमूर्त भएका छन् शासक चाहन्छ हतियार किन्न विदेश भ्रमण गर्न प्रधानमन्त्रीको स्वास्थ्य उपचार गर्न सेना रूपान्तरण गर्न तर नाम सारिन्छ बिचरा जनता साँच्चै यो कुरा चाहिँ नयाँ भएको छ दरबार पुरानो राजा धेरै नयाँ राजा पुरानो युवराज त झन् नयाँ नयाँ अनुहार यति विघ्न छाए यो सहरमा आँखा खोल्न पनि गाह्रो भयो आँखा पुरानो चस्मा नयाँ यो अन्जान सहरमा नचिनिकन सलाम दुआ गर्न गाह्रो भयो बिच बजारमा उभिन्छु देख्छु बजार पुरानो बजार भाउ नयाँ पहिले तोलामा बिक्थे रे नेता अहिले मासामा बिक्न थालेका छन् यो कुरा नयाँ भएको छ कविता वाचन गर्दा त्यति बेला लिबियाबाट नेपालीहरू खेदिँदै थिए असुरक्षाको माहौल थियो त्यति बेला लेखिएको यो कविता विचाराधीन यो समय केवल मेरो हृदय जान्दछ म किन घर फर्किन चाहन्छु यति बेला विस्तारपूर्वक भन्नुको अर्थ अझै अस्पष्ट हुन सक्छ यति बेला पछिल्लो वाक्यले अघिल्लो वाक्यसँग कुनै मेल राख्दैन भन्ने नै हो भने यति बेला एकको संवेदनाले अर्कोसित सहानुभूति पनि राख्दैन म यसकारण घर फर्किन चाहन्छु यति बेला म कमजोर छु रुग्ण छु नग्न छु तर मसँग घरको सम्पूर्ण अर्थ छ जसरी घर छोडेर गएकाहरू फर्किन पाएन हराए घर बाहिरका सारा दृश्य नष्ट छ
घर भित्र पनि सम्भवत नष्ट नै होला तर पनि म मेरो घर फर्किन चाहन्छु जबकि त्यो मेरो गन्तव्य होइन र त्यहाँ मलाई पर्खिरहेका कोही पनि छैन यति बेला मेरो घर जति सुरक्षित छ त्यति म पनि छैन सम्वादको कार्यक्रममा हामीले अत्यन्त माया गराउनु भएका सबै सरिदेव शुभेच्छुकमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु भक्तपुरबाट पनि धेरैजना आउनु भएको छ भक्तपुरमा एकजना यस्ता कलाकार हुनुहुन्छ जो हरेक नेपाली गीतकार सङ्गीतकार गायक गायिकाको चित्र कोरेर आफ्नो घरमा सजाउनुहुन्छ उहाँ एउटा सङ्ग्रहालय बनाउन चाहनुहुन्छ कलाकार सुरेश अवाल पनि हुनुहुन्छ कृपया उठेर बाटो स्वीकार गर्नुहोस् उहाँले सबै नेपाली कलाकारहरू प्रथम गायक सेतुरामदेखि लिएर अहिलेसम्मका कलाकारको चित्रहरू तयार पार्दै हुनुहुन्छ अनि हाम्रो कवि प्रद्युमन जोशी पनि हाम्रा माझ हुनुहुन्छ वसन्त नकर्मीजी पनि हुनुहुन्छ र यो शुभारम्भ द म्युजिकल जर्नीका अनन्य सहयोगी गए रमेशानन्द वैद्य र कवि मुरारी सिग्देललाई पनि हार्दिक अब यो कार्यक्रमको अन्त्यमा अन्तिम कविता श्रोदय चेतन कार्कीज्यू प्रति समर्पित छ कविताको शीर्षक प्रुफ मिस्टेक कुनै मिस्टेक छ भने यसलाई प्रुफ मिस्टेक मानिदिनु होला सुरुमा मैले भन्नै सकिनँ जब तिमीले सोध्यौ मेरो नाम सुरुमा मैले भन्नै सकिनँ जब तिमीले सोध्यौ मेरो नाम मैले पनि त सोधेँ तिमीलाई तिम्रो नाम तिमीले भन्नै सके केही नसोची केही नसोधी केही वर्षपछि तिमीले आफ्नो मुटुमा लेख्यौ मेरो नाम मैले पनि त लेखेँ तिम्रो नाम नाम त त्यही छ तर लेखिएको ठाउँमा केर्मेट भएछ केर्मेट भएको ठाउँमा आज तिमीले अर्कै नाम लेखेछौ रूप मिस्टेक